ग्यास सिलिन्डर पड्किँदा नेपाली काँग्रेसका सांसद चन्द्र भण्डारी गम्भीर घाइते भएका छन्। गुल्मीबाट निर्वाचित सांसद भण्डारी बुद्धनगर स्थित निवासमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका हुन्। भण्डारीकी 86 वर्षीय आमा समेत घाइते भएकी छन्। उनीहरूको हाल किर्तिपुरमा रहेको वन अस्पतालमा उपचार भइरहेको छ। नेपाली काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ग्यास सिलिन्डर विस्फोटबाट घाइते नेता भण्डारी र उनकी आमाको उपचार जारी रहेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। चिकित्सकहरूका अनुसार चन्द्र भण्डारीको शरीरको करिब 25% भाग र उनकी आमाको करिब 70% भागमा असर परेको छ। घाइते सांसद भण्डारी र उनकी आमाको स्वास्थ्य लाभको कामना गर्दै केही दिन अघि उनले विवेकशील साझाको महाधिवेशनमा गरेको चर्चित सम्बोधनको अंश अब यहाँहरूका माझमा प्रस्तुत गर्छौं। हामीले जे सोचेर राजनीतिमा लागेका थियौँ, यिनै नेता ईश्वर हुन् भन्ने लाग्यो हामीलाई। यिनका निम्ति हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्ध तहस नहस पार्यौँ। तर नेपालमा कानुनले काम गरेको भए हामीले देउता मानेका धेरै नेताहरू जेलमा हुन्थे, यो मेरो सत्य हो। तर नेपालमा कानुनले कामै गरेन, आत्मसमर्पण गर्यो, यो एउटा पक्ष छ। तर हामीले अर्को राम्रो पक्ष काम गरेका छौँ। त्यो पक्ष के हो भने सिके राउ जस्तो क्रान्तिकारी व्यक्तिले सदनमा पहिलोचोटि बोल्दा भन्नुभएको थियो, हामीले लिएको व्यवस्था, हामीले ल्याएको प्रणालीको कारणले गर्दा हामी यहाँ आउन पाएका छौँ। त्यस कारण हामीले ल्याएको प्रणालीमा हरेक फुलहरू फुल्ने र आफूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने व्यवस्था हामीले निर्माण गरेका छौँ। अब यो राजनीतिमा को सफल भयो, को असफल भयो, कसले गर्न सक्यो गर्न सकेन भन्ने कुरा त, गर्न सकेकोलाई मेजरमेन्ट के हो त, के गर्न सक्यौँ के गर्न सकेनौँ भने के को आधार मानेर गर्ने भन्ने कुरा हुन्छ। लिडर पनि को सफल भयो को असफल भयो भन्ने कुरा पनि त्यसको मेजरमेन्ट हेर्दा हेर्न सकिन्छ। विश्वको परिवेशलाई हेर्दा, अरू देशलाई हेर्दा, अरू देशको विकास हेर्दा हामीलाई लाग्छ एकातिर भारत छ, एकातिर चिन छ। भारतले गरेको विकास, मैले आज बिहानै पनि भन्दै थिएँ, एकातिर एउटा दिल्लीको मुख्यमन्त्रीले के भन्छन् भने, मैले मेरो दिल्लीमा 7 हस्पिटल बनाउँदैछु, ती 7 हस्पिटल प्रत्येक हस्पिटलहरू 1400 बेडको हुनेछन्, तर त्यो हस्पिटलमा सबैले फ्री औषधि पाउनेछन्, निशुल्क औषधि पाउनेछन्, र त्यो हस्पिटललाई मैले 6 महिनामा कम्प्लिट गर्छु मात्रै भन्दैनन्। योभन्दा अगाडिको सरकारले एउटा हस्पिटलको कोठा बनाउँदा 1 करोड लगानी गर्थ्यो, मैले 20 लाखमा बनाउँछु भनेर कमिटमेन्ट गर्छ। त्यो देख्दा, तिनका कुरा सुन्दा, यिनी हाम्रा नेता त टोटल असफल। क्यान्सर भयो स्किन मेसिन, एउटा क्यान्सरको मेजरमेन्ट गर्ने मेसिन छैन, औषधि छैन, गरिब जनताले चाहिँ औषधि गर्नु पऱ्यो भने तपाईँलाई औषधि गर्न सक्दैन। यिनैको कारणले गरिबीको रेखामुनि बसेका छन्। शिक्षा हेरौँ, त्यही केजरीवालले भन्छन्, मैले जुन शिक्षा प्राप्त गरेको थिएँ त्यो शिक्षा, उच्च किसिमको एजुकेसन मैले दिलाउन चाहन्छु। मलाई आज गर्व लागेको छ, आज सरकारी स्कुलहरू क्याम्पसहरू प्राइभेट स्कुलभन्दा धेरै उच्च छन्, 97.6% पास भएका छन्, र मैले पढेको शिक्षा मैले दिन पाएको छु। 400 समथिङ स्टुडेन्टहरू आइटीमा नाम निकाले भनेर भन्छ। हाम्रो एजुकेसन, सरकारी स्कुलहरू, विश्वविद्यालयहरू बन्द हुन्छन्, विद्यार्थीलाई पनि आफ्नो कर्तव्य थाहा छैन। एकजना विद्यार्थी नेताले समयमा परीक्षा होस्, समयमा रिजल्ट होस्, र मेरो पाठ्यक्रम अरू देशको जस्तो भन्न एकजनाले नारा लाग्दैन, एकजनाले माग राख्दैन, केवल बन्द मात्रै गर्छ, विद्यार्थी पनि त्यस्तो छ। त्यस कारण यो चारैतिर भत्किरहेको छ, कमिटमेन्ट भिन रसिदका पार्टीका रसिदको आधारमा राज्य गरेका नेपालका राजनीति पार्टीका नेताहरू छौँ हामी। अब एउटा अब यसलाई कसरी चेन्ज गर्ने, यसलाई कसरी लैजाने भन्ने हो। अब यही कारणले गर्दा हामीले समाजले उठाए समाजका मुद्दाहरू, अब अहिले यस्तो स्थिति छ, संसारमा कुनै पनि यस्तो देश छैन
कि यहाँका युवाहरू नेपालमा बस्न चाहँदैनन्। योभन्दा राम्रो देश संसारमा अन्त पनि छैन। यस्तो क्लाइमेट, यसको बनावट, आज तपाईँलाई हामीले 101 वर्ष पहिले नेपालमा सुरुङ मार्ग सुरु गरेको, आज सुरुङै छैन। कि चाइना अहिले तपाईँलाई चन्द्रमा र तपाईँलाई सूर्य बनाइरहेको छ, बनिसकेको छ। सूर्यको तापक्रम अहिलेको हाम्रो यहाँको अहिलेको सूर्यको भन्दा बढी 5 गुणा बढी तापक्रम छ। हाम्रा नदी नालाहरू अब 30 वर्षपछि तपाईँलाई यो वाटर पानीको चाहिँ इलेक्ट्रिक निकाल्न कामै नलाग्नेवाला छ। त्यही सूर्यले चाहिँ इलेक्ट्रिसिटी दिँदैछ विश्वभरि। यसरी विकास गरेको छ। चन्द्रमामा खेती गर्दैछ, रुई र आलुको खेती गर्दैछ, हाम्रो जमिनहरू बाँदैछन्, युवाहरू नेपाल बस्न पाउँदैन। यो सबै बाधक को त भन्दा हाम्रो पार्टीको नेतृत्व गरेका व्यक्तिहरू छन् जसले जिम्मा लिने। अब यो लिने कि नलिने हामीले जिम्मा भन्ने छ। हेर्नुहोस्, हामीले जिम्मा लिने कि नै, यसैमा रहिरहने कि यसैमा लागिरहने कि यिनकै कुरा गरेर जारी गइरहने कि, यो सबैभन्दा ठुलो चुनौती हामीसित छ। अब त हामी युवा भन्छौँ, युवा भनेको पनि के हो? मैले धेरैजसो पार्टीमा विद्रोह गरेको देख्दिनँ। घनश्यामजीले बाहेक आफ्नो पार्टीमा विद्रोह गरेको जस्तो बोलेको स्पष्ट मैले अहिलेसम्म देखेको छैन। त्यसकारण मैले भनिसकेको छु, युवा खै पार्टीमा बोलेको? आफ्नो पार्टी त सुधार। तिमी जब आफ्नो पार्टी नै सुधार्न सक्दैनौ, तिमीले मुलुक कहाँबाट सुधार्छौ? यो प्रश्न चुनौती सबै युवाहरूमा आएको छ। त्यसकारण मैले भन्ने गरेको छु, इफ यु ह्याभ एनी ड्रिम टु एचिभ, यदि तिमीलाई कुनै प्राप्त गर्ने तिमीसित सपना छ भने यु आर यङ। इफ यु ह्याभ नो एनी ड्रिम टु एचिभ, तिमीले कुनै प्राप्त गर्ने तिमी सपनै छैन त तिमी कहाँबाट युवा हो? त्यस कारण युवा विहीन नेपाल हो यो, यसलाई युवा विहीन बनाउनु पर्यो अहिलेको आवश्यकता, त्यति मात्रै। त्यस कारण मैले भने गरेको छु, अब यो देशमा मञ्चमा उठेर गाली गर्ने मान्छे युवा चाहियो। त्यो गाली कस्तो रचनात्मक गाली गर्ने मान्छे चाहियो। कस्तो मुलुक बनाउने, कस्तो जनता बनाउने, कसरी जाने, त्यो टाइपको युवाहरू नेपालमा आवश्यकता छ। त्यसकारण हामीले त्यो युवाको खोजी, त्यो पार्टीको खोजी, म कमसेकम म नेपाली काङ्ग्रेसको हुँ भने, म नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहेको छु भने मलाई गाली गर्ने अर्को साथी चाहियो। त्यसकारण घनश्याम भूषाल म आजसम्म टिकेको यति कारणले गर्दाखेरि हुनु पर्यो, सम्बन्ध पनि हुनु पर्यो, भन्न सक्न पनि हुनु पर्यो, तब मात्रै हामी मुलुक बनाउन सक्छौँ। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, ज्ञान र अनुभव फरक कुरा हुन्। महाभारतमा भीष्मपितामह शैयामा हुन्छ र भगवान् कृष्णले पाण्डवहरूलाई लिएर जान्छन् र कृष्णले के भन्छन् भने, भीष्मपितामह तपाईँको ज्ञान यी पाण्डवहरूलाई दिइदिनु पर्यो भन्दा भीष्मपितामहले भन्छन्, देवकी नन्दन यत्रो ज्ञानको विशाल रूप यहीँ छ, मेरो चाहिने ज्ञान के हो र भन्दा कृष्णले भन्छन्, भीष्मपितामह मसित ज्ञान छ, तपाईँसित अनुभव छ। अनुभव धेरै ठुलो हुन्छ, ज्ञानी जो पनि हुनसक्छ, त पद पाउँदाखेरि उसले आफ्नो अनुभव प्रयोग गर्न सकेन भने नेपाल जस्तो हुन्छ। त्यस कारणले गर्दा ज्ञान र अनुभवको स्रोत फरक हो। अहिले हामीलाई ज्ञानी धेरै छौँ, यहाँ विश्वविद्यालय छन्, त्यत्र प्राध्यापक छन्, कति ज्ञान होला तिनीलाई, तर विश्वविद्यालय चल्दैन नि, चलाउनै सकेका छैन। जो सबैभन्दा ठुलो आएर भाषण गर्छ, प्राध्यापक प्रोफेसर भन्छ, उसको डिपार्टमेन्टमा विद्यार्थी सुहाउँदैन। तपाईँले जिएनयुमा तपाईँ जानुहोस् भने पोलिटिकल साइन्स पढ्नलाई 30 जना विद्यार्थीको निम्ति 17,500 एप्लाई गर्छ, 30 जना पोलिटिकल साइन्स पढ्नलाई। त नेपालको चाहिँ पोलिटिकल साइन्स डिपार्टमेन्ट बन्द थियो, कोही विद्यार्थी हुँदैन। त्यहाँ संस्कृत पढ्नु पऱ्यो भने त्यहाँको 30 जना विद्यार्थी पनि 18-20 हजार विद्यार्थीले 30 जनाको निम्ति एप्लाई गर्छ। यहाँ संस्कृत पढ्नलाई कोही पनि जाँदै जाँदैन, किनभने हामीले समयअनुसार पाठ्यक्रम बनाउन सकेनौँ भने हामीले राजनीतिमा पनि समयअनुसारका मुद्दा उठाउन सकेनौँ। त्यसकारण अब अहिलेसम्म प्राप्त व्यक्तिहरू
जसले अधिकार प्राप्त गर्नुभयो मुलुक जराउने जिम्मा लिनुभयो उहाँहरूबाट मुलुक बन्दैन उहाँहरूलाई विदा नगरिकन अब मुलुक अगाडि बढ्दैन त्यसकारण हरेक पार्टीमा यसको लडाईँको आवश्यकता छ यही हो अहिलेसम्मको यो र कसैलाई भ्रम छ हुन्छ भनेर हिँड्नु छ भने हामी एउटा अनुभव हामीले गर्यौँ हाम्रा नेताहरूबाट जो अहिलेसम्म सत्तामा बस्नुभयो उहाँहरूले जतिसुकै भाषण गरे पनि मुलुक बन्दैन यो मैले मेरो पार्टीभित्रै पनि भनेको छु बाहिर भनेको होइन यो कुरा हामीले जान्न पऱ्यौँ विवेकशील पार्टी साझा पार्टीले आपसमा चिन्तन मनन गरेर एकचोटि विवेकशील साझा पार्टी त डरलाग्दो भइसकेको थियो नि अब यो जेन जेनेरेसन कता जाने हो हामीलाई यति डर थियो यो पार्टी यो ल विवेक युङ जति एकातिर छन् जो जाँगर छ होस् जो जाँगर छ विद्रोह छ वा यसले कहाँ जाने हो भन्दाखेरि आपसमा झगडा गरेर साना कुरामा झगडा गरेर यो हालत भयो कि भएन त्यस कारण यसको यो अनुभव हामीले सिक्न पऱ्यो नि अब त यो अनुभव सिक्न पऱ्यो अगाडि बढ्न सकिने पार्टी कहाँ गयो भनेर सिक्न पऱ्यो त्यस कारण अनुभव यहाँ काम लाग्छ अब हामीसित रिपिट हुँदैन है अब हामी एकजुट भएर जान्छौँ यो मुलुकलाई रूपान्तरण गर्छौँ भनेर मुलुक र जनतालाई अगाडि राख्यो भने घनश्यामजी र मेरो जस्तो सम्बन्ध हुन्छ राम्रो राम्रो तब त्यो देशको पार्टी हुन्छ त्यस कारण म यो विवेकशील साझा पार्टीलाई यो देशलाई चुनौतीको रूपमा अरू पार्टीका निम्ति चुनौती बनोस् मुद्दाहरूलाई स्पष्टता गरोस् 20 वर्ष लाग्छ रे यो मुलुक बनाउन घनश्यामजी लाग्दैन यो वाहियात कुरा हो यत्रो प्रविधिको विकासमा छ हामीले खनेर बाटो खन्ने एउटा डोजर छन् किन भने 20 वर्ष लाग्छ जसले 20 वर्ष लाग्छ भन्छ उसित यो मुलुकमा क्षमता नभएको भन्ने हुन्छ तपाईँलाई यत्रो प्रविधिको विकास छ के भन्छ विज्ञानले अहिले भर्खरै 300 विज्ञान तपाईँलाई वैज्ञानिकहरू भेला भएर घनश्यामजी अबको 30 वर्षमा प्रविधिको विकासको 5 औँ लहरमा 30 वर्षमा हरेक मानिसको दिमागमा चिप्सहरू रहनेछन् उनीहरूले एलियन्सहरूसित कुरा गर्न सक्छन् र मान्छेले ईश्वरीय रूप प्राप्त गर्छ भनेर वैज्ञानिकले भनिसकेको छ अझको 30 वर्षमा मा अहिलेको 30 वर्षमा अब गाडीहरू सबै 80% रिमुभ हुनेछन् स्वचालित गाडी आउनेछन् अब गाडीहरू बन्द हुनेछन् 30 वर्षमा बन्द भनिरहेछन् हामीले सबै हेरिरहेछौँ प्रविधि हेरिरहेछौँ पढिरहेछौँ पढे लेखेकाले अझ 20 वर्ष लाग्छ भनेको छ अझै 20 वर्ष लाग्छ भनेको छ अर्को आउँछ फेरि 20 वर्ष थप्छ यत्रो थुत्रो विचारले पनि कहाँ मुलुक भन्छ भन्दैन नि त्यस कारण यो कुरा पनि हामीले सोच्न पऱ्यो भएन यसरी हुँदै भएन त्यस कारण यी सबै नयाँ प्रविधिको विकास नयाँ सोचको विकास नयाँ च्यालेन्जेसको सामना गर्ने शक्ति विवेकशील साझा पार्टीले प्राप्त गरोस् यही नेपाली काङ्ग्रेसको शुभकामना धन्यवाद जय नेपाल